आज मिति दुई हजार असी साल पुष दुई गते सोमबार तदनुसार डिसेम्बर महिनाको अठार तारिक दुई हजार तेइस मार्ग शुक्ल पक्ष षष्ठी तिथि आज बिहान छ बजेर अडचालिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ पाँच बजेर बाह्र मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा मेष राशि अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्ला पर्ला साँझदेखि स्थितिमा सुधार आउनेछ मेहनतीहरूलाई कार्यसिद्धिको समय रहेको छ कर्मयोगले नाम दाम र इनाम दिलाउनेछ आलस्य त्यागेर मेहनत गर्दा फाइदा उठाउन सकिनेछ साँझतिर केही उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ दोहोऱ्याएर प्रयत्न गर्दा काम सम्पादन हुनेछ पछि लाभ हुने काम गर्न सकिनेछ मिथुन राशि साँझतिर स्वास्थ्य कमजोर रहनेछ प्रतीक्षित नतिजा कमजोर देखिनाले काम भने दोहोर्याउनु पर्ला चिताईको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्छ कर्कट मेहनतले प्रशस्त फाइदा दिलाउनेछ द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन् व्यापार लगायत दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय रहेको छ साँझतिर रमाइलो पारिवारिक भेटघाट पनि हुनेछ सिंह नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला साँझदेखि नयाँ कामतर्फ अग्रसर भइनेछ आयस्रोत पनि बन्नेछ प्रतिस्पर्धामा विजयी भइनेछ मेहनतले प्रतिष्ठित काम गर्ने मौका दिलाउन सक्छ कन्या राशि मान्यजनको सहयोगले तत्कालको अन्यल भने टर्न सक्छ रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला साँझतिर स्थितिमा सुधार आउनेछ पेसा व्यवसायमा लाभ उठाउन सकिनेछ तुला राशी। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ व्यापार र रा पेसामा राम्रै फाइदा हुनेछ साँझतिर पारिवारिक असमझदारी बढ़नाले चिताएको काम रोकिन सक्छ अरूको विश्वास गर्दा धोका हुन सक्छ प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ सम्पादित कामबाट धनलाभ हुनेछ साँझतिर कर्मयोगले नयाँ मोड लिनेछ मेहनतले आमदानीको स्रोत बढ्नेछ भने पछि फाइदा हुने काममा पनि सम्झौता गर्ने समय रहेको छ दाम र इनाम आर्जन गर्न सकिनेछ बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ साँझतिर मनज्ञ धनलाभ हुने ग्रहयोग छ मकर राशि केही दौडूप गर्नु परे पनि कामको अवसर प्राप्त हुनेछ साँझतिर स्थितिमा सुधार आउनेछ इच्छा शक्ति बढ्नुका साथै कृर्तिमानी कामको यस लिने अवसर प्राप्त हुनेछ उठ्नुपर्ने रकम हात लागि हुनेछ साँझतिर खर्च बढ्नाले अर्थसङ्ग्रहमा बाधा पुग्नेछ सर्सापट र भइ परि आउने कामले रकम बाहिरिन सक्छ टाढाको यात्रा सम्भावित देखिन्छ अन्तिममा व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ साँझतिर आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् पुरानो समस्या सुल्झनाले विभिन्न अवसरहरू प्राप्त हुनेछन् उपलब्धिले जीवनशैलीमा परिवर्तन आउनेछ दर्शकवृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई दिनुहोस् नमस्कार